पेप्सिकोला स्थित सन सिटी अपार्टमेन्टबाट अस्पताल भर्ना गरिएका दुईजनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। एकजनाको भने रिपोर्ट आउन बाँकी छ। उनीहरू 28 दिन अघि बेलायतबाट फर्किएका थिए। सोमबार ऱ्यापिड टेस्टका क्रममा एन्टिबडी पोजिटिभ देखिएपछि पाटन अस्पताल भर्ना गरेर थ्रोट स्वाब सङ्कलन गरिएको थियो। उनीहरूमध्ये दुईजनाको रिपोर्ट आएको छ र कोरोना संक्रमण पुष्टि भएको छ। बाँकी एकको रिपोर्ट आउन बाँकी रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्रोतले जनाएको छ। अपार्टमेन्टबाट कसैलाई आवत जावत गर्न नदिएको त्यहीँ बसिरहेकी ज्योति गैरेले बताएकी छिन्। उक्त अपार्टमेन्टमा भित्र बस्ने कसैलाई बाहिर जान दिइएको छैन। उक्त अपार्टमेन्टमा बस्ने महिलाको अनुसार हामीलाई तलमाथि कतै जान दिइएको छैन। सबै आआफ्नो कोठामा बसेका छौँ। अपार्टमेन्ट बाहिर सुरक्षाकर्मी खटिएका छन्। कागेश्वरी मनहरा नगरपालिकाका मेयर कृष्णहरि थापाका अनुसार अपार्टमेन्टमा करिब 500 परिवार छन्। लन्डनबाट आएपछि उनीहरू ब्लक एकको 15 तलामा क्वारेन्टाइनमा बसेका थिए। सोमबार उनीहरूको ऱ्यापिड टेस्ट गरिएको थियो। यसले शरीरमा कोरोना भाइरस विरुद्ध लड्ने एन्टिबडी छ कि छैन भनेर पत्ता लाग्छ। कहिलेकाहीँ ऱ्यापिड किटले शरीरमा कोरोना भाइरस विरुद्ध लड्ने एन्टिबडी देखाए पनि कोरोना भाइरस नहुन सक्छ। पेप्सिकोला स्थित सन सिटी अपार्टमेन्टबाट अस्पताल भर्ना गरिएका दुईजनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। एकजनाको भने रिपोर्ट आउन बाँकी छ। उनीहरू 28 दिन अघि बेलायतबाट फर्किएका थिए। सोमबार ऱ्यापिड टेस्टका क्रममा एन्टिबडी पोजिटिभ देखिएपछि पाटन अस्पताल भर्ना गरेर थ्रोट स्वाब सङ्कलन गरिएको थियो। उनीहरूमध्ये दुईजनाको रिपोर्ट आएको छ र कोरोना संक्रमण पुष्टि भएको छ। बाँकी एकको रिपोर्ट आउन बाँकी रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्रोतले जनाएको छ। अपार्टमेन्टबाट कसैलाई आवत जावत गर्न नदिएको त्यहीँ बसिरहेकी ज्योति गैरेले बताएकी छिन्। उक्त अपार्टमेन्टमा भित्र बस्ने कसैलाई बाहिर जान दिइएको छैन। उक्त अपार्टमेन्टमा बस्ने महिलाको अनुसार हामीलाई तलमाथि कतै जान दिइएको छैन। सबै आआफ्नो कोठामा बसेका छौँ। अपार्टमेन्ट बाहिर सुरक्षाकर्मी खटिएका छन्। कागेश्वरी मनहरा नगरपालिकाका मेयर कृष्णहरि थापाका अनुसार अपार्टमेन्टमा करिब 500 परिवार छन्। लन्डनबाट आएपछि उनीहरू ब्लक एकको 15 तलामा क्वारेन्टाइनमा बसेका थिए। सोमबार उनीहरूको ऱ्यापिड टेस्ट गरिएको थियो। यसले शरीरमा कोरोना भाइरस विरुद्ध लड्ने एन्टिबडी छ कि छैन भनेर पत्ता लाग्छ। कहिलेकाहीँ ऱ्यापिड किटले शरीरमा कोरोना भाइरस विरुद्ध लड्ने एन्टिबडी देखाए पनि कोरोना भाइरस नहुन सक्छ। www.fairwartimes.com